नमस्ते, म महेश कुमार झा आज तपाईहरुको सामु कक्षा 9 अन्तर्गत कमिसन एन्ड ट्याक्सेसन पाठ लिएर उपस्थित भएका छु। तपाईहरु जतिजना आज प्रत्यक्ष मकालु टेलिभिजन अथवा मोबाइलबाट हेरिराख्नु भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा आज कक्षा 9 को ट्याक्सेसन सम्बन्धमा हामी छलफल गर्नेछौँ। ल ट्याक्सेसन सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा केही जान्ने इच्छा गर्दछु। के तपाईहरुले ट्याक्स सम्बन्धी केही बुझ्नु भएछ? हेर्नुस् त अहिले। पहिला यो ट्याक्स शब्द हेरौँ। ल भन्नुस् त भाइहरु, भन्नुस् त ट्याक्स भने के हो? एकदम सही। तपाईले भनेको सर हामी जोगबनीबाट सामान किनेर आउँदाखेरि हामीले त्यहाँ भन्सार बुझाउनु पर्छ। एकदम यो पनि एउटा ट्याक्सको तरिका हो। ट्याक्स मध्येको एउटा ट्याक्स हो, कस्टम ड्युटी भन्छ। तपाई भन्नुस्। एकदम ठीक। तपाईले भन्नुहुन्छ हटियामा मेरो बाबाले तरकारी बेच्नुहुन्छ सर, त्यहाँ पनि बट्टी ट्याक्सै तिर्नु पर्छ। त्यो पनि सही हो। यो पनि एउटा ट्याक्सको प्रकार हो। ल तपाई भन्नुस् सर हाम्रो बाबाले भन्नुहुन्छ तलब धेर भयो रे, धेर तलब भएपछि त नेपाल सरकारलाई आयकर तिर्नुपर्छ। एकदम सही। अब हामी आज यो ट्याक्स बारेमा विस्तृत जानकारी प्राप्त गर्नेछौँ र त्यसपछि हामी ट्याक्सका बारेमा जानकारी लिइसकेपछि यसका प्रकारहरू टाइप्समा जान्छौँ अनि त्यस टाइप्स अन्तर्गत हामीले आज पढ्ने भनेको इन्कम ट्याक्स। इन्कम ट्याक्स सँग रिलेटेड हामीले पढ्नेछौँ। ल सबभन्दा पहिला हामी हेरौँ त ट्याक्स कसलाई भन्ने हो? कर। अहिले सबैको कान कानमा गुन्जिएको छ अहिले हाम्रो देशमा कर थोप्रियो अरे, कर थोपारियो अरे। त्यो किन कर हामी यसको बारेमा बुझ्दै गएपछि वास्तवमा प्रत्येक नागरिकले तिर्नुपर्ने नैसर्गिक अधिकार हुन आउँछ। कर भन्नाले हेर्नुस् त यो एउटा ट्याक्स अफिस हो। यहाँ हामी को जान्छौँ त कर तिर्नका लागि? हामी यहाँ पिपल जान्छ, अर्गनाइजेसन जान्छ, एजेन्सी जान्छ, कम्पनी जान्छ। भन्नुको अर्थ जो राज्यभित्र बसेर आय आर्जन गर्छ अथवा कुनै पनि कारोबार गर्छ भने त्यसले ट्याक्स तिर्नुपर्छ। ल तपाईहरुलाई म एउटा ट्याक्सको डेफिनेसन भन्नुस् त के बुझ्नुभयो? ट्याक्स भन्नाले तपाईले बुझिसक्नुभयो होला सर। जनता, सङ्घ संस्था, अफिस, व्यक्ति जसले आय गर्दो रहेछ उसले नेपाल सरकारलाई पब्लिक सर्भिसको लागि तिर्ने रकम नै ट्याक्स हो। एकदम ल हेर्नुस् त स्क्रिनमा एकचोटि। त्यहाँ हेर्दै हुनुहुन्छ के भनेछ भने ट्याक्स इज द सम अफ इन्कम। ट्याक्स इज द सम अफ इन्कम, सम अफ मनी पेड टु द गभर्नमेन्ट बाई पिपल, कम्पनीज, एजेन्सी, अर्गनाइजेसन एसेट्रा। कर भन्नाले के बुझ्नुभयो त? जनताले, कम्पनीले, सङ्घ संस्थाले आदिले पब्लिक विकासका लागि नेपाल सरकार अथवा कुनै पनि गभर्नमेन्टलाई तिर्ने रकम हो। अब मैले यहाँ ट्याक्स कहाँ कसरी जान्छ भनेर मैले एउटा तपाईहरुलाई फिगरबाट बुझाउन गइरहेको छु। ल स्क्रिनमा हेर्नुस् त। हेर्नुस् त्यहाँ हेर्दै हुनुहुन्छ बीचमा हाम्रो ट्याक्स अफिस हो नेपाल सरकारको। यहाँ चारैतिर छन् हेर्नुस् यो ट्याक्स अफिस। हामी जनता जाँदैछौँ, कहाँ जाँदैछौँ त? ट्याक्स अफिस जाँदैछौँ। त्यसपछि हेर्नुस् कम्पनी, ट्याक्स अफिस जाँदैछौँ, एजेन्सी पनि जाँदैछौँ, अर्गनाइजेसन पनि जाँदैछौँ। कहाँ जाँदैछौँ हामी? ट्याक्स अफिस जाँदैछौँ। अब ट्याक्स अफिस गइसकेपछि हामीले नेपाल सरकारलाई अथवा कुनै गभर्नमेन्टलाई हामीले आय गरेको मध्येको केही कर हामीले देश विकासको लागि खर्चिनु पर्छ।
यसमध्ये आज ट्याक्स अन्तर्गत हामी विभिन्न किसिमका ट्याक्स हुन्छ। जस्तै घरमा हामी बस्छौँ, घर बनाउँछौँ, होम लोन लिएर बनाउँछौँ, त्यसप्रति पनि हामीले ट्याक्स तिर्नुपर्छ, घर कर तिर्नुपर्छ, जमिन किन्छौँ जमिन कर तिर्नुपर्छ हैन। त्यस्तै कुनै व्यवसाय गर्छौँ व्यवसाय कर तिर्नुपर्छ। त्यसमध्ये आज हामी इन्कम ट्याक्सको बारेमा छलफल गर्न गइरहेछौँ। अब इन्कम ट्याक्स भन्नाले के बुझ्छौँ त? स्क्रिनमा हेर्नुहोस् त, इन्कम ट्याक्स कसलाई भन्छौँ त? हामीले सरल भाषामा भन्नुपर्दाखेरि कुनै पनि व्यक्ति सङ्घ संस्था आदिले आय आर्जन गरेको कुनै निश्चित रकमभन्दा बढी भएको रकममा ट्याक्सको दरले यदि नेपाल सरकारलाई गभर्मेन्टलाई तिरिन्छ भने त्यसलाई इन्कम ट्याक्स भनिन्छ। जस्तै कुनै व्यक्तिको 10,000 रुपियाँ मासिक आय छ भने वार्षिक आयमा उसले केही सरकार तर्फबाट छुट पाउँछ। त्यो छुट रकमभन्दा बढी भएको कर योग्य मूल्य हुन्छ, त्यसमा लाग्ने नै ट्याक्स हो। त्यो रकम इन्कम ट्याक्स हो। तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ। अब हामी चाहिँ इन्कम ट्याक्स कसरी तिरिन्छ त्यसका बारेमा हामी केही छलफल गर्न गइरहेछौँ। इन्कम ट्याक्स हामीले छलफल गर्दैछौँ। इन्कम ट्याक्स यसमा हामीले के कुरा छलफल गर्दैछौँ भने प्रत्येक व्यक्तिको मासिक आय, पहिला हेरौँ है, मन्थली इन्कम पहिला मन्थली इन्कमलाई हेर्छौँ। जुन प्रत्येक महिना प्रत्येक व्यक्तिले कमाएको आयलाई मन्थली इन्कम भन्छौँ। अब वार्षिक इन्कम कति हुन आउँछ त? त्यसलाई एनुअल इन्कम भन्छौँ। मन्थली इन्कम पछि यसलाई यदि हामीले 12 ले मल्टिप्लाई गरौँ भने आउने रकम एनुअल इन्कम हुन जान्छ। एनुअल इन्कम हुन्छ। एनुअल इन्कममा प्रत्येक व्यक्ति जो राज्यमा बस्दछ उसले केही छुट रकम पाउँछ। अहिले तपाईँ हामीले हेर्न सक्छौँ जो म्यारिड छ त्यसका लागि 4.5 लाख रुपियाँ कमाउने अधिकार दिएको छ। त्योभन्दा बढी कमायो भने त्यसमा निश्चित ट्याक्स दरले ट्याक्स तिर्नुपर्छ। त्यस्तै अनम्यारिड छ भने 4 लाख रुपियाँ कमाउन सक्नुहुन्छ। भन्नुको अर्थ यदि 5 लाख कमाउनु भयो भने त्यो बाँकी रहेको पैसामा लाग्ने के हो त? कर हो। अब यहाँ हामी एनुअल इन्कमबाट तपाईँले माइनस गर्न सक्नुहुन्छ के? एलाउन्सेज। एलाउन्सेज भनेको के हो त? एलाउन्सेज भनेको जुन चाहिँ ट्याक्स फ्री रकम हो, जसमा चाहिँ ट्याक्स लाग्दैन। अलाउन्सेज इज ट्याक्स फ्री इन्कम। अलाउन्स दिइसकेपछि आउने रकमलाई हामीले ट्याक्सेबल इन्कम भन्छौँ। ट्याक्सेबल इन्कम जुन चाहिँ कर योग्य रकम जसमा चाहिँ कर हामीले लाउन सक्छौँ, यो ट्याक्सेबल इन्कम हो। ल एकचोटि फेरि हेर्नुहोस् त, महिनाको इन्कमलाई 12 ले मल्टिप्लाई गरेर आउने रकम के हो त? एनुअल इन्कम हो। एनुअल इन्कमबाट एलाउन्सेस सब्ट्र्याक्ट गएपछि आउने रकम चाहिँ के हो? ट्याक्सेबल इन्कम हो। यो ट्याक्सेबल इन्कममा यदि ट्याक्स रेट, यदि हामीले ट्याक्स रेटले मल्टिप्लाई गरेर, ट्याक्स रेट भनेको ट्याक्स पर्सेन्टेज हो, त्यहाँबाट आएको इन्कम नै ट्याक्स हो। अब हामी ट्याक्स कसरी क्याल्कुलेट गर्छौँ भनेर त्यसबाट केही उदाहरणहरू हामी प्रस्तुत गर्छौँ यहाँ, र त्यो उदाहरण हेरेर भाइ बहिनीहरूले प्रश्न बुझ्नुहुन्छ। हामीले आय आर्जन गरेको इन्कम ट्याक्सको समाधान कसरी गर्ने? हाउ टु सल्भ द प्रब्लम रिलेटेड विथ इन्कम ट्याक्स एन्ड हाउ टु पे एन्ड हाउ टु क्याल्कुलेट। यो हेर्नुभन्दा पहिला एकचोटि स्क्रिनतिर हेर्नुहोस् त। तपाईँले हेर्दै हुनुहुन्छ? मैले यहाँ केही खाली राखेको छु, इन्टु 12 मन्थ्स गरेको छु। हेर्नुहोस् यहाँ के आयो त? यो मन्थली इन्कम हो। यसलाई 12 ले मल्टिप्लाई गरेपछि के हुन्छ लु भन्नुहोस् त? हो, तपाईँले भनेको एकदम सही हो सर। यसबाट त के आउँदो रहेछ? एनुअल इन्कम आउँदो रहेछ 12 ले मल्टिप्लाई। त्यसपछि हेर्नुहोस् सब्ट्र्याक्ट गरेपछि के आयो त? के सब्ट्र्याक्ट गर्ने? एनुअल इन्कमबाट एलाउन्सेस सब्ट्र्याक्ट गर्ने। त्यसपछि के आयो त? एलाउन्सेस घटाइसकेपछि आएको रकमलाई ट्याक्सेबल इन्कम भनिन्छ। यसपछि ट्याक्सेबल इन्कममा ट्याक्स रेटले जब मल्टिप्लाई गर्नुहुन्छ
त्यसपछि आएको रकम नै के हो त? ट्याक्स हो। अब यसबाट बुझ्नुभयो? मलाई पक्कै पनि लाग्छ। लु भाइ बहिनीहरू भन्नुहोस् त के गर्ने रे? तपाईँले म्याथलाई प्रब्लम नठान्नुहोस्, किन? म्याथमेटिक्स प्रब्लमले नै भरिएको छ। यसको समाधान गर्नुभयो भने मात्रै सक्नुहुन्छ। ट्याक्स ट्याक्स सबैतिर सुनिराख्नु भएछ, तर आफ्नो लाइफमा प्रयोग नगरेको हुनाले यो अलि अप्ठ्यारो महसुस भइरहेको जस्तो मलाई लाग्दैछ। राम्ररी हेर्नुहोस् त, तपाईँले यसलाई गीत बनाएर पनि पढ्न सक्नुहुन्छ। महिनाको इन्कमलाई 12 ले गुणा गरेपछि आउने रकमलाई हामीले एनुअल इन्कम भन्छौँ। त्यसबाट एलाउन्सेस माइनस गरेपछि आउनेलाई ट्याक्सेबल इन्कम भन्छौँ। त्यो ट्याक्सेबल इन्कममा केही रेटले लगाएर आएको रकम नै ट्याक्स हो। त्यो ट्याक्स कसलाई तिरिन्छ त? गभर्मेन्टलाई तिरिन्छ। किन तिरिन्छ त? देश विकासको लागि तिरिन्छ, सर्भिसको लागि तिरिन्छ। जुन अहिले हामी हेर्दैछौँ, रोड बन्दैछ, पार्क बन्दैछ, नयाँ नयाँ कुराहरूको के अरे सृजना भइरहेको छ, पुल बन्दैछ, त्यो सबै तपाईँ हामीले तिरेको ट्याक्सबाटै बनिरहेको छ। अब यो जब हेर्नुभयो भने एकचोटि मनन गर्नुहोस्। ल एकचोटि मनन गर्नुहोस्, तपाईँले के फर्मुला बनाउन सक्नुभयो? पक्कै पनि फर्मुला बनाउनु भयो। मन्थली इन्कम इज मल्टिप्लाइड बाई 12, देन इट गिव्स एनुअल इन्कम. When annual income is deducted by allowances, it gives taxable income, and after applying tax rate on the taxable income, we get tax. That tax is payable to the government. हामीले सरकारलाई तिर्नुपर्ने त्यो रकम हुन आउँछ। हेर्नुहोस् यहाँ त्यसबाट फर्मुला आफै बन्न गयो। अब यो ट्याक्स मलाई लाग्दैछ भाइ बहिनीहरूले ट्याक्स सम्बन्धी केही टर्महरू बुझ्नुभयो र यसमा इन्कम ट्याक्समा जम्मा बुझ्नुपर्ने कुरा मन्थली इन्कम के हो, अनि यसमा चाहिँ ट्याक्स केमा छुट हुन्छ। जस्तै एलाउन्सेज के हो त? जस्तै एक्जेम्प्टेड मनी, एलाउन्सेज, ट्याक्स फ्री, अनि इन्सुरेन्स, प्रोभिडेन्ट फन्ड, अनि के अरे सिभिल इन्भेस्टमेन्ट फन्ड, यो सबै ट्याक्स फ्री रकम हो। अब हामी यहाँ हेरौँ त एकचोटि स्लाइडतिर एउटा म सानो स्टोरी देखाउँदैछु। आवाज आइरहेछ? तपाईँ स्टोरी सुन्न सक्नुहुन्छ। यस स्टोरी मार्फत अब त्यहाँ स्टोरी हेर्दै हुन्छ। स्टोरीमा तपाईहरुलाई मैले के देखाउन गएँ भने यो एउटा बच्चाहरुले आफ्नो बाबासँग मेरो मम्मीको बर्थडेमा म केही रुपैयाँ निकाल्छु, बैंकमा जम्मा गरेको रकम झिक्न जाँदाखेरि उसले घटेर आएको पैसा प्राप्त गर्छ र बाबालाई सोध्छ कि बाबा त्यहाँ मेरो पैसा किन घट्यो त? 6000 रुपैयाँ घटेर आयो। उसले भन्छ हो नानी, जुन हाम्रो आम्दानी बढेर आएको थियो त्यो के अरे त्यहाँ आम्दानी बढेर आएको रकम बाट नेपाल सरकारले चाहे गभर्नमेन्टले ट्याक्स काटेर लिनुभयो। त्यो ट्याक्स कहाँ युज भयो त? हाम्रो हेर विकास भएको यो बिजुली बत्ती बढी भयो, के अरे विकास भएको छ, सडक विकास भएको छ,
पार्कहरू विकास भएको छ र हाम्रो देशमा स्वास्थ्यका के अरे सुधार भएका छन्, मिलिट्रीहरूलाई हामीले पैसा युज गरेका छौँ, त्यसैले हामीले तिरेका रकमबाट हाम्रो देशको उन्नति हुन्छ भनेर ट्याक्स तिरेको देखिन्छ भनेर त्यो भिडियोबाट पक्कै पनि तपाईँहरूले के अनुभव गर्नुभयो होला। र मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न खोजिरहेको छु भने जो प्रत्यक्ष हेर्दै हुनुहुन्छ उहाँले प्रत्यक्ष लाभ लिन सक्नुहुन्छ, अरू ट्युटोरियल हेरेर हुँदैन। म एउटा तपाईँहरूलाई सानो जोक्स भन्दैछु, जस्तै कुनै विद्यार्थीले 2 - 2 = 0 हेऱ्यो र उसलाई सोध्यो भन त बाबु 2 - 2 कति हुन्छ, त उसले जसले के बुझेकै छैन 2 - 2 कति हुन्छ उसले के भन्छ, सर मलाई आउँछ भनेर चङ्खेले हात उठाएर भन्छ, सर मलाई आउँछ 2 - 2 0 भन्नुको साथ उसले के भन्छ 2 - 2 दुलो भनेछ क्या। त्यसैले हेर्नुहोस् भाइ बहिनीहरू, जबसम्म तपाईँहरूले ध्यान दिएर हेर्नुहुन्न तबसम्म बुझ्नुहुन्न। ल अब एउटा उदाहरण हेरौँ त हामी, स्क्रिनमा आउँछ होइन, एउटा उदाहरण हेरौँ। इक्जाम्पल, कुनै के अरे एनुअल मन्थली इन्कम of a person is 10,000. If he pays rupees 15% income tax, then how much tax he pay? यहाँ हेर्नुहोस् त एकचोटि त्यहाँ देखिँदैन। Here monthly income कति छ त 10,000 मन्थली इन्कम छ। अब हामी 10,000 मन्थली इन्कम छ त हाम्रो रुल अनुसार के गर्ने त हामीले एनुअल इन्कम निकाल्ने। एनुअल इन्कम = मन्थली इन्कम इन्टु 12, त 10,000 इन्टु 12, हाउ मच इट कम्स 12 1 2 3 4 1 10 100 1000 10 lakh 1,20,000. Annual income became 1,20,000. Now see here tax rate, tax percent given 15%. Allowances equals to कति छ त allowances 75,000. Allowances छ 75,000. अब यहाँ हेरौँ, कुनै व्यक्तिको एनुअल इन्कम निकाल्नु पर्ने भयो भने मन्थली इन्कमलाई हामीले 12 ले मल्टिप्लाई गरौँ। Annual income, we can calculate annual income by multiplying 12 with the monthly income. Then we have to find taxable income. Taxable income equals to annual income minus allowances. ल अब हेर्नुहोस् एनुअल इन्कम कति आयो 1,20,000 minus 75,000. How much it remains? 1,20,000 by 75,000 गयो कति भयो लु क्याल्कुलेट गर्नुस् 1,20,000 minus 75,000 is equals to 45,000. कति रह्यो 45,000. अब हामी रुल अनुसार जाउँ, यो ट्याक्स लाग्ने रकम भयो। हामीले एनुअल इन्कम कमायो 1,20,000, एलाउन्सेस 75,000 एलाउन्सेस छ, त्यो एलाउन्सेस हामीले माइनस गरिसकेपछि आएको रकम ट्याक्सेबल इन्कम हो। अब ट्याक्स निकालौँ, ट्याक्स इक्वल्स टु ट्याक्सेबल इन्कम इन्टु ट्याक्स रेट, ट्याक्स पर्सेन्ट। लु अब निकाल्नुहोस्, ट्याक्सेबल इन्कम आयो कति 45,000 इन्टु 15%। माथि लेखौँ, लेखिसक्नुभयो होला। ट्याक्स इज इक्वल्स टु 45,000 इन्टु 15/100, 2020 क्यान्सल, 450 इन्टु 15। लु मल्टिप्लाई गरौँ त, $450 into 15 is equals to 6,750. Yes, this is your tax, income tax. Which tax is this? Income tax. Income
इन्कम ट्याक्स। फेरि एकचोटि हेर्नुहोस्, ट्याक्स के गर्यौँ हामीले, मन्थली इन्कमलाई 12 ले मल्टिप्लाई गऱ्यौँ, एनुअल इन्कम निकाल्यौँ। एनुअल इन्कमबाट एलाउन्सेस माइनस गऱ्यौँ, ट्याक्सेबल इन्कम आयो। ट्याक्सेबल इन्कममा ट्याक्स रेटले ट्याक्स निकाल्यौँ, त्यही ट्याक्स इन्कम ट्याक्स हो। कति आयो त 6750। ल अब एउटा अर्को उदाहरण हेरौँ, पक्कै पनि बुझिराख्नु भएको छ होला, सारिसक्नुभयो? लु अर्को इक्जाम्पल हेरौँ। यहाँ हेर्नुहोस्, द मन्थली इन्कम अफ अ पर्सन इज ₹20,000 एन्ड ट्याक्स अलाउन्सेज इज ₹80,000। हेर्नुहोस् मन्थली इन्कम कति छ यहाँ, मन्थली इन्कम ₹20,000 20,000 अर्निङ गरिरहेको छ। अनि अलाउन्सेज ₹80,000 80,000 अलाउन्सेज हो। ट्याक्स पर्सेन्ट 15%। के निकाल्नु पर्ने हामीले, फाइन्ड हिज नेट इन्कम पर मन्थ, मासिक एक महीनाको उसको नेट इन्कम, नेट मन्थली इन्कम इक्वल्स टु वाट। भाइ बहिनीहरूले हेर्नुहोस्, के हेर्दै हुन्छ, मन्थली इन्कम 20,000 छ, एलाउन्सेज 80,000 छ, ट्याक्स 15% र नेट मन्थली इन्कम कति होला त? हामी आफै तरिकाले जाउँ, आफ्नो रुल अनुसार हामीले के गर्ने त, एनुअल इन्कम निकाल्नु पर्यो पहिला। एनुअल इन्कम इक्वल्स टु के गर्ने त, मन्थली इन्कमलाई, मन्थली इन्कम 12 ले मल्टिप्लाई गर्ने मन्थली इन्कमलाई, कति भयो हेर्नुहोस् त, 1, 10, 100, 1000, 10 लाख, 2,40,000 भयो एनुअल इन्कम। एलाउन्सेज छ 80,000। ट्याक्सेबल इन्कम निकालौँ, ट्याक्सेबल इन्कम इक्वल्स टु एनुअल इन्कम कति छ 24 मा 4 वटा 0 माइनस भनेको 2,40,000 माइनस 80,000 कति आयो त 1,60,000 सरी हेर्नुस् कति आउँछ 2,40,000 माइनस 80,000 ठीक थियो 1,60,000 हैन। यो चाहिँ ट्याक्सेबल इन्कम हो। अब ट्याक्स हामीले निकालिहालौँ इन्कम ट्याक्स ट्याक्सेबल इन्कम 1,60,000 इन्टु ट्याक्स रेट कति हो त 15%। लु यसलाई अब काटौँ हामीले कति आयो 1,600 इन्टु 15 24,000 भनेको 24,000 we have to pay as a tax but monthly income is 20,000। त के भयो त यहाँ लस भयो। यो क्वेशनमा हामीले के हेर्न सक्यौं यहाँ मन्थली इन्कम बढी भयो कम भयो मंथली इन्कम कम छ एलाउन्सेज यसरी छ कसरी त 1,10,000 10 लाख 2 लाख 1,10,000 1,60,000 15 दुईटा 0 90 0 15 चोटी 1,600 इन्टु 15 24,000 ठिकै छ त। इन्कम यहाँ चाहिँ के देखियो भने इरर देखियो। हेर्नुस् यो प्रश्नमा इरर देखियो केवल 20,000 इन्कम पर मन्थ कमाइरहेको छ तर उलाई ट्याक्स 24,000 लाग्दैछ। त नेट इन्कम के हुने भयो त उसलाई लस जाने भयो। घरबाट उले 4,000 रुपीज उले घरबाट पे गर्नुपर्ने हुन्छ। यसरी देखियो इन्कम ट्याक्समा। एउटा हामीले अर्को उदाहरण हेर्न सक्छौं।
अर्को उदाहरण हेर्नुहोस् त यहाँ कुनै अफिसरको 3,25,000 छ, 3,25,000 उसले कमाइरहेको छ। हेरौँ ल, अब इक्जाम्पल हेरिहाल्नु भयो। अब यो समयको पाबन्दीले गर्दा हामीले यहाँ 3टा मोडेल तिमीहरूलाई सिकाउन खोजिरहेका थियौँ तर सकेनौँ। अब यहाँ यो इक्जाम्पल र हामी 2टा इक्जाम्पल हजुरहरूलाई होमवर्कको रूपमा प्रस्तुत गर्न गइरहेछु। यो एउटा होमवर्क भयो, घरमा प्रस्तुत गर्नुहोला र आफूले सल्भ गरेर सकभर कोसिस गर्नुहोला। त्यसपछि यो 2टा हजुरलाई होमवर्क भयो र सार्नुहोस्। सारिसक्नुभयो? अब आजलाई यति नै। म महेश कुमार झा तपाईँहरूबाट बिदा लिन गइरहेछु। नमस्ते।